हेलो, नमस्ते। यहाँलाई स्वागत छ मेरो च्यानलमा। सन्चै हुनुहुन्छ होला। अहिले त श्रावण महिना चलिरहेको छ, कति साथीहरू व्रत बस्नुभएको होला, ननभेज खानुभएको छैन होला। त्यस कारणले म आज व्रत स्पेसल फलार बनाउने रेसिपी सेयर गर्दैछु। लास्ट टाइम मैले सुजीको रेसिपी सेयर गरेको थिएँ, आशा छ यहाँहरूलाई मन पऱ्यो होला। आउनुहोस् अब म साबुदानाको खिर बनाउने रेसिपी हजुरहरूसँग सेयर गर्छु। लाउनुहोस् त यो साबुदानाको खिर बनाउनतिर लागौँ हामी। यो साबुदानाको खिर बनाउनको लागि मैले 200 ग्राम जति यहाँ साबुदाना लिएको छु, जुन चाहिँ मैले एक घन्टा अगाडि नै भिजाइसकेको थिएँ। यो साबुदाना चाहिँ दुई किसिमको हुन्छ है साथीहरू। यो मसँग चाहिँ सानो खालको साबुदाना पऱ्यो, एउटा ठुलो खालको साबुदाना पनि हुन्छ। यो सानो साबुदाना छ मसँग चाहिँ, यो मैले एक घन्टा अगाडि भिजाइसकेको थिएँ। त्यसपछि मैले यहाँ लिएको छु 200 ग्राम जति मिश्री लिएको छु कुटेर, जसमा चाहिँ म चिनी हाल्दिनँ, त्यस कारणले अप्सनल हो यो, हजुरहरूले यसको बदलामा चिनी पनि हाल्न सक्नुहुन्छ। मैले मिश्री लिएको छु। त्यसपछि अलिकति थोरै ड्राई फ्रुट्स लिएको छु, हजुरको घरमा चाहिँ एभाइलेबल छ त्यही लिनु होला ड्राई फ्रुट्स। त्यसपछि मैले यहाँ 1.5 लिटर जति दुध लिएको छु। दुध चाहिँ मैले अघि नै उमालेको छु। यो छालीसहितको दुध भयो भनेदेखि खिर राम्रो बन्छ है। यो मेरो दुध तातिसकेको छ। म यसमा अब यो साबुदाना हाल्दैछु। यो जुन पानी समेतै हालिदिनु होला। यो साबुदाना मैले 200 ग्राम लिएको थिएँ, फुलेर अहिले यति भएको छ। अब पकाउँदा अझै फुल्छ, त्यस कारणले अलि भिजायो, एक घन्टा अगाडि भिजायो, फुलाइदियो भनेदेखि अलिक छिटो पाक्छ भनेर मैले एक घन्टा अगाडि भिजाइदिएको हो। यसलाई लो फ्लेममा राख्नु होला। मैले साबुदाना यसमा दुधमा हालिदिइसकेको छु। यसलाई अब चलाइदिउँ राम्ररी। अब यसलाई लो फ्लेममा राख्नु होला। हाई फ्लेममा राख्नुभयो भने उम्लेर जाने सम्भावना हुन्छ। लो फ्लेममा राम्ररी बिस्तारै पाकोस्। यसलाई अलिकति चाहिँ टाइम लाग्छ है, किनभने साबुदाना अलिकति हार्ड हुन्छ, त्यस कारणले यसलाई अलिकति टाइम लगाएर लो फ्लेममा पकाउनु पर्ने हुन्छ। यसलाई बिचबिचमा चलाउँदै गर्नु होला, नत्र फेरि तल टाँसिने सम्भावना हुन्छ। चलाउँदै गर्नु बिचबिचमा, दुई दुई मिनटमा चलाउँदै गर्नु होला। लो फ्लेममा राखेर पकाउनु होला यसलाई, नत्र छिट्टै उम्लेर गइहाल्छ फेरि। यसलाई म अब एक चम्चा जति घिउ हालिदिँदैछु। यो घिउ हाल्यो भनेदेखि चाहिँ अलिकति सफ्ट हुन्छ खिर, एकदमै नरम सफ्ट भएर पाक्छ। र यो घिउको कारणले गर्दाखेरि भाँडामा पनि टाँसिँदैन, हाम्रो खिर भाँडामा टाँसिँदैन। चामलको भन्दा साबुदानाको खिर अझै बढी टाँसिन्छ, त्यस कारणले यो एक चम्चा घिउ हालिदियो भनेदेखि टाँसिँदैन। यसलाई अझै बिचबिचमा चलाइराख्नु होला र अझै 10 मिनट जति यसलाई पकाउनु पर्ने हुन्छ, किनभने साबुदाना अलिक हार्ड हुन्छ, साबुदाना पाक्नुलाई टाइम लाग्छ। ल हेर्नुहोस् त, हाम्रो खिर पाकिसकेको छ। 10 मिनट जति लाग्यो यसलाई पकाउनलाई, हाम्रो पाकिसकेको छ। अब म यसमा यो जुन राखेको थिएँ मैले मिश्री, यो मिश्री हालिदिँदैछु। अब यो मिश्री अलिकति मोटो मोटो छ, त्यस कारणले मिश्री पग्लिन्जेल एकछिन पकाउनु पर्छ। यो जुन ड्राई फ्रुट्स राखेको थिएँ मैले अघि, यो पनि म हालिदिँदैछु। यसलाई फेरि चलाइदिउँ। अब धेरै टाइम लाग्दैन, एकैछिनमा पाकिहाल्छ। जुन यो मिश्री अलि ठुलो ठुलो दाना छ, चिनी भए त छिट्टै पग्लिन्थ्यो, मिश्री पग्लिने टाइम लाग्छ, त्यस कारणले म एकछिन यसलाई अझै पकाउँदैछु। अब यसमा म अलिकति यो मरिचको धुलो माथिबाट हालिदिँदैछु। मरिचको धुलोले टेस्ट राम्रो आउँछ। हाम्रो खिर लगभग पाकिसकेको छ। अब म यसलाई मात्र 2 मिनट जति एकछिन यो दुध सुक्न दिन्छु, र हाम्रो मिश्री अलिक अझै पग्लिसकेको छैन, मिश्री पग्लिन दिन्छु। हाम्रो खिर एकदमै रेडी भइसकेको छ। हेर्नुहोस् त, एकदमै सफ्ट राम्रो भएको छ। यसमा हजुरहरूले इलाइची हाल्न सक्नुहुन्छ, घरमा काजु किसमिसहरू जे पनि सबै ड्राई फ्रुट्सहरू हाल्न सक्नुहुन्छ। तर मैले चाहिँ थोरैभन्दा थोरै सामग्रीले बनाउन खोजेको हुनाले थोरै सामग्रीहरू युज गरेँ मैले यसमा। हजुरहरू ड्राई फ्रुट्समा जे पनि हाल्न सक्नुहुन्छ। अब लगभग यो पाक्यो, म अब ग्यास बन्द गरिदिँदैछु।
यो खीरलाई अलिकति अब सेलाउन दिउँ सेलाएपछि अलिकति हाम्रो यो जम छ जमेपछि राम्रो टेक्सचरमा आउँछ यसलाई अब म 10 मिनेट जति सेलाउन दिदै छु त्यसपछि म हजुरहरुलाई सर्भ गरेर देखाउने छु ल हेर्नुहोस् त खीर एकदमै राम्रो भएको छ थिक भएको छ हामीलाई यस्तै टेक्सचर चाहिन्छ खीरको लागि अब म यसलाई सर्भ गर्दै छु साबुदाना हाम्रो बॉडीको लागि एकदमै हेल्दी हुन्छ दूधको त अब गुण मैले भनि राख्नु पर्दैन दूधमा प्रोटिन हुन्छ क्याल्सियम हुन्छ यो साबुदाना पनि हेल्थको लागि एकदमै राम्रो हुन्छ व्रतमा साबुदानाको आइटम बनाएर खानु भयो भने देखि दिनभरि एनर्जी दिन्छ यसले भोक कम लाग्छ अब यसमा म अलिकति थोरै ड्राई फ्रुट्स पनि फेरि हाल्दै छु हाम्रो साबुदानाको खीर रेडी भइसकेको छ हजुरहरुलाई भिडियो मन पर्यो भने लाइक शेयर सब्स्क्राइब गर्दिनु होला मेरो रेसिपी कस्तो लाग्छ भन्दिनु होला थ्यांक यू अब अर्को भिडियोमा भेट्ने छु